नमस्कार माउन्टेन समाचारमा स्वागत छ म सचिता बुढा थोकी र म खगेन्द्र विष्ट सुरुमा अहिलेसम्मका मुख्य समाचार आज नवरात्रको चौथो दिन दशैं घर वा पूजा कोठमा उस्मान र देवीको विधिपूर्वक पूजा आराधना गरिँदै शक्ति ऐश्वर्य विद्या प्राप्त हुने धार्मिक विश्वास लामो गृह कार्य र छलफल पछि अन्तत नेपालको बिजुली बङ्गलादेश जाने भयो सार्क मुलुकमा विद्युत व्यापार गर्ने नेपालको दस वर्षदेखिको चाहनाले गति लिने विश्वास आगामी निर्वाचनले लड्ने संकल्प लिएको माओवादी अध्यक्ष प्रचण्डको उद्घोष आसन स्थानीय तहको उपनिर्वाचन र 2084 को निर्वाचनमा एक्लै लडेर जित्ने दावी मनसुन जन्य विपद प्रभावितको तत्काल नाम पठाउन स्थानीय तहलाई गृहमन्त्री रमेश लेखाको निर्देशन त्यस दिनदेखि अनसनरत दीपक सिलवालको माग सम्बोधन सरकारले विमान परिचारक र परिचारिकाको उमेर हद 50 वर्ष पुर्यायो उमेर हद 45 50 वर्ष गर्न वायुसेना निगमलाई नागरिक उड्डयन मन्त्री पाण्डेको निर्देशन आप्रवासनमा कडाई गरेपछि अस्ट्रेलियाको विदेश विद्यार्थी भिसा आवेदन घट्यो 2023 जुलाई 1 देखि विद्यार्थी भिसा शुल्क दोब्बर गर्दा भिसा आवेदन आधा भन्दा कम ललितपुर हराउँदा कर्णालीले जित्यो उमन्स भलिबल लिग उपाधि फाइनल खेलमा कर्णाली ललितपुर 3-2 सेटमा पराजित अब समाचार विस्तारमा आज नवरात्रको चौथो दिन दशैंघर वा पूजा कोठामा कुष्मांडा देवीको वेदी पूर्वक पूजा आराधना गरी मनाइँदैछ प्रत्येक वर्ष आश्विन शुक्ल चतुर्थी अर्थात् दुर्गा पक्षको चौथो दिन कुष्मांडाको वेदी पूर्वक पूजा आराधना गर्ने शास्त्रीय विधि रहेको छ आध्यात्मिक आदि भौतिक र आदि दैविक यी तीन तपलाई कुष्मा भनिन्छ नवदुर्गा मध्येकी चौथो देवी कुष्मांडाले शरणमा आएका भक्तको तिनै ताप हराइदिने भएकोले यो नामकरण भएको हो नवरात्रको 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशी चण्डी श्रीमदेवी भागवत लगायतका देवी स्त्रोत पाठ समेत गरिन्छ नवरात्रको अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास पनि छ यसै विश्वासको आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष पूजा आराधना गर्छन् 9 दिनसम्म पूजा आराधना गरेको पश्चात विजया दशमीदेखि कोजाग्रत पूर्णिमाको दिनसम्म लगाइन्छ दुर्गा पक्ष समेत भनिने दशैंको पहिलो दिन शैलपुत्री दोस्रो दिन ब्रह्मचारिणी तेस्रो दिन चन्द्रघण्टा चौथो दिन कुष्मांडा पाँचौ दिन स्कन्द माता छैटौँ दिन कात्यायनी सातौँ दिन कालरात्री आठौँ दिन महागौरी र नवौँ दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने शास्त्रीय नियम पनि छ यिनै 9 दुर्गाका रूपलाई नवदुर्गा भन्ने गरिएको छ नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनहरूको भिड पनि लाग्ने गरेको छ लामो गृह कार्य र छलफलपछि अन्तत नेपालको बिजुली बङ्गलादेश जाने भएको छ भारतपछि नेपालको बिजुली पहिलोपटक तेस्रो मुलुक निर्यात गर्ने गरी 3 देशबीच सम्झौता भएपछि नेपालको ऊर्जा क्षेत्रले ठूलो फड्को मारेको छ 2075 साउन 25 गते नेपाल र बङ्गलादेशबीच ऊर्जा सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएर सचिव र सहसचिव स्तरीय संयन्त्र गठन गर्ने सहमतिबाट सुरु भएको प्रक्रिया 6 वर्षपछि टुङ्गो लागेको हो बङ्गलादेशमा भएको राजनीतिक परिवर्तनका कारण करिब 2 महिना पछाडि सरेको विद्युत व्यापार सम्झौतामा हस्ताक्षर नेपालको ऊर्जा क्षेत्रमा भएको ऐतिहासिक उपलब्धि नै हो अब नेपालले हरेक वर्ष 15 जुनदेखि 15 नोभेम्बरसम्म 40 मेगावाट बिजुली बङ्गलादेश निर्यात गर्नेछ नेपालबाट भारतको बाटो भएर बङ्गलादेश पुर्याउनु पर्ने भएकाले गरिएको त्रिपक्षीय सम्झौता पछि तिनी तहका अधिकारीले त्रिपक्षीय सम्झौता ऐतिहासिक रहेको प्रतिक्रिया दिए ऊर्जा जसो तथा शिक्षा मन्त्री दीपक खड्काले त्रिपक्षीय सम्झौता नेपालको ऊर्जा क्षेत्रको लागि कोसे ढुङ्गा साबित भएको बताए अब्रोड मल्टिलेटरल एनर्जी पार्टनरशिप विथ इन्डिया अन बोर्ड
we can establish a successfully collaborating model in the power sector, ushering in a new year of regional power training. This सन् 2014 नोभेम्बरमा नेपालमा आयोजित सार्क शिखर सम्मेलनमा नेपालले चाहेको सार्क विद्युत व्यापार सम्झौताको चाहनाले 10 वर्षपछि मात्रै बाटो समातेको हो। यसमा भारतको इच्छाले नै बढी काम गरेको छ। सम्झौता हस्ताक्षर कार्यक्रममा सहभागी हुन नेपाल आएकी बङ्गलादेशको अन्तरिम सरकारकी जलस्रोत मन्त्री सैयदा रिजवान हसनले पनि नेपालसँगको विद्युत सम्झौता दक्षिण एसियाली विद्युत सहकारीमा कोसे ढुङ्गा भएको बताएकी छन्। We see immense value in forging stronger alliances, particularly in the areas of grid connectivity, energy efficiency, renewable energy, and hydropower. We look forward to jointly exploring these future opportunities. This PSA signing today reflects our shared commitment to sustainable energy. It's a significant step forward in our collaboration and will pave the way for broader energy trade among the nations. सुनकोसे तेस्रो जल विद्युत आयोजना नेपाल बङ्गलादेश र भारत बीच सहकार्यपूर्ण सहभागिताको आधारमा विकास गर्ने पनि भनिएको छ। त्यो आयोजना विकास गर्ने सम्बन्धमा प्राधिकरण र बङ्गलादेशको पावर डेभलपमेन्ट बोर्ड बीच संयुक्त कम्पनी स्थापना गर्ने सम्बन्धी संयुक्त उपक्रम सम्झौता आगामी बैठक अगावे टुङ्गो लगाउने सहमति भएको छ। सार्क विद्युत व्यापार सम्झौताको नेपालको चाहनाले मूर्त रूप लिन भने अझै पनि भारतको सद्भाव भने आवश्यक छ। This agreement would allow export of 40 megawatt of power from Nepal to Bangladesh through the Indian grid. It is rightly so called a landmark agreement. It is the first agreement which is a new milestone for the sub-regional cooperation in energy sector in the South Asia. प्रति युनिट 6.40 अमेरिकी सेन्टरका दरले 5 महिनामा 92,16,000 अमेरिकी डलर अर्थात् करिब 1.25 अर्ब रुपियाँ आमदानी हुने प्राधिकरणले जनाएको छ। नेपालले डलरमा विद्युत बिक्री गर्न लागेको पहिलो हो। यसै वर्ष बङ्गलादेशमा विद्युत निर्यात हुनेमा भने आशंका छ। भारतीय अनुदानमा निर्माण भई आफ्नो स्वामित्वमा रहेको 25 मेगावाटको त्रिशुली र सहायक कम्पनी मार्फत निर्माण गरिएको 22 मेगावाटको चिलिमे जल विद्युत आयोजनाबाट उत्पादित विद्युत बङ्गलादेश निर्यात गर्न लागेकाले ती आयोजनाले भारत सरकारबाट थप स्वीकृति पाउन बाँकी छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचन एक्लै लड्ने संकल्प लिएको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रको पहिचानलाई स्थापित गराउन पनि आसन्न स्थानीयताको उपनिर्वाचन र 2084 सालको निर्वाचनमा एक्लै लड्ने संकल्प लिएको अध्यक्ष प्रचण्डले बताउनु भएको हो। पार्टीको दोलखा काठमाडौँ सम्पर्क समन्वयन समितिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा प्रचण्डले टाङको निर्वाचनमा पार्टी पक्षधरले एकले जितेपछि कांग्रेस एमाले लगायतका प्रतिक्रियावादीहरूको सातो गएको जिकिर गर्नु भएको छ। उहाँले आसन्न उपनिर्वाचनमा जितेर माओवादी केन्द्रले एक्लै निर्वाचन जित्न सक्छ भन्ने सन्देश दिने गरे तयारी गर्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनु भएको हो। उहाँले आगामी निर्वाचन आफ्नो पार्टीले जित्ने दावी समेत गर्नु भएको छ। कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण गरेर निर्वाचन लड्दा लड्दा कता कता माओवादीकै पहिचान हराउन लागेको हो कि भन्ने आशंका सर्वत्र भएको छ र यो पटक हामी आफ्नै खुट्टामा उभिएर अहिले मात्रै होइन 84 को निर्वाचनमा पनि माओवादी एक्लै 165 सिटमै 330 प्रदेशमा र सबै पालिकामा पनि हामी एक्लै चुनाव लडेर फेरि एकचोटि माओवादीलाई आफ्नो पहिचान सहित स्थापित गर्ने हामीले संकल्प लिँदैछौँ। अध्यक्ष प्रचण्डले वर्तमान सरकार जनताको सेवाको लागि नबनेको भन्दै त्यसप्रति जनताले आशा गर्ने ठाउँ नरहेको दोहोर्याउनु भएको छ। गृहमन्त्री रमेश लेखकले मनसुनजन्य विपद प्रभावितको पहिचान गरी तत्काल नाम उपलब्ध गराउन स्थानीय तहलाई निर्देशन दिनुभएको छ। 30 दिनदेखि अनसनरत दीपक सिलवालको माग सम्बोधन गर्दै आमरण अनसन तोडिसकेपछि शनिबार गृहमन्त्री लेखकले स्थानीय तहले विपद प्रभावितहरूको नाम पहिचान गरेर पठाएको 3 दिनभित्रै
अस्थायी आवास बनाउनका लागि रकम उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको हो। त्यसको लागि स्थानीय तहले चाँडोभन्दा चाँडो लाभग्राही पहिचान गरेर सङ्घ पठाउनु पर्ने उहाँले बताउनुभयो। अविरल वर्षाका कारणले देशभर बाढ र पहिरोका कारणले ठूलो जनधनको क्षति भएको उल्लेख गर्दै गृहमन्त्री लेखकले गम्भीर भएर काममा लागेको उल्लेख गर्नुभयो। उहाँले विपदबाट मृत्यु भएकाका परिवारलाई 2,00,000 राहत दिने निर्णय गरेर सम्बन्धित जिल्लाहरूमा पैसा पठाइसकेको भन्दै चाँडोभन्दा चाँडो घरमै गएर राहत दिने निर्णय भएको जानकारी गराउनुभयो। क्षति के अरे राहत दिने 2,00,000 रुपियाँ राहत दिने निर्णय गरेर सम्बन्धित जिल्लाहरूमा पैसा पठाइसकेका छौँ। चाँडोभन्दा चाँडो घरमै गएर पीडित परिवारलाई राहत दिने पनि निर्देशन गरेका छौँ। तदनुरूप राहत दिने काम भइरहेका छ। घाइतेहरूको स्वास्थ्य लाभका लागि अस्पतालहरूमा निःशुल्क उपचार गर्ने कुरा गरेका छौँ। त्यो कुरा पनि अगाडि बढेको छ। प्रसव पीडामा परेको महिला र ज्यान जोखिममा परेका ग्रामीण भेगका नागरिकको स्वास्थ्य उपचारका लागि आपतकालीन हेली उद्धारको माग राखेर सिलवाल भदौ 21 गतेदेखि आमरण अनसन बस्नु भएको थियो। गर्भवती एवं सुत्केरी महिलालाई सघन उपचार आवश्यक भई सडक गर्भ मार्गबाट उद्धार असम्भव भई आपतकालीन हवाई उद्धार गर्ने विषयमा सरकारसँग सहमति भएपछि सिलवालले अनसन तोड्नु भएको हो। माउन्टेन समाचार पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लेङ्देनले काङ्ग्रेस एमाले र माओवादी केन्द्रका कारण मुलुक बन्न नसकेको बताउनु भएको छ। केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल लगायतका ठूला दलका नेताले देश बिगारेको लिङ्गदेनले आरोप लगाउनु भएको हो। झापामा आयोजित पार्टी निकट विद्यार्थी संगठन राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन जिल्ला समिति झापाको अधिवेशनमा अध्यक्ष लिङ्गदेनले ठूलो दलहरू सत्ता स्वार्थको लागि मात्रै मिल्ने गरेकाले मुलुक बन्न नसकेको उल्लेख गर्नु भएको छ। राप्रपाले सरकारको नेतृत्व गर्ने अवसर पाए मुलुकमा 10 वर्षभित्र राम्रो रोजगारीको व्यवस्था गराउने दावी गर्दै लेङ्गदेनले राजनीतिमा भ्रष्ट र बेइमानहरूको बिग बिगिरहेको टिप्पणी गर्नु भएको छ। र मासिक पोषण बितेर गएका गिर्जा प्रसाद कोइराला, सुशील कोइराला, मनमोहन अधिकारी बाहेक केही केपी ओली, केही प्रचण्ड, केही सेवा प्रतिवादीहरूले सुनेर बसेका छन्। अध्यक्ष लिङ्गदेनले मुलुक भ्रष्टाचारीहरूले सिन्डिकेट खडा गरेर बसेको पनि आरोप लगाउनु भएको छ। सरकारले विमान परिचारक र परिचारिकाको 45 वर्ष उमेर हदलाई 50 वर्ष पुर्याउने भएको छ। शनिबार 45 वर्ष उमेर हद हटाउन माग गर्दै आन्दोलनरत क्याबिन क्रू सदस्यहरूसँग छलफलपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले निगमलाई 45 वर्षको उमेर हदलाई 50 बनाएर अघि बढ्न निर्देशन दिनुभएको हो। मन्त्री पाण्डेले क्याबिन क्रूहरूले भेदभाव भएको, विभिन्न सेवा सुविधाबाट वञ्चित गरिएको, माग सुनवाई नभएको गुनासो गरेको उल्लेख गर्नुभयो। यसमा गम्भीरतापूर्वक समस्या समाधान गरेको उहाँको दावी छ। मन्त्री पाण्डेले अदालतमा रहेको मुद्दाका बारेमा महाधिवक्ता कार्यालयसँग राय लिएर अघि बढ्ने निष्कर्ष बैठकले निकालेको जानकारी गराउनुभयो। उहाँले नेपालका सन्दर्भमा अहिले औसत वायु आयु बढेको र विभिन्न अनुभव र तालिममा गरिएको लगानीलाई हेर्दा पनि उमेर हद 50 वर्ष पुर्याउँदा फाइदा हुने तर्क गर्नुभयो। मन्त्रालयसँगको सहमतिसँगै छलफलमा सहभागी विमान परिचारक परिचारिकाहरू आन्दोलनका कार्यक्रम फिर्ता लिएर काममा फर्किने प्रतिबद्धता जनाएको मन्त्री पाण्डेले बताउनुभयो। 40 वर्षसम्मको उमेरसम्म उहाँहरूले 20 वर्ष लगभग विभिन्न अनुभव लिनुभएको हुन्छ, तालिम गर्नुभएको हुन्छ। निगममा चाहिँ त्यहाँ निगमका
विभिन्न तालिमहरूका माध्यमबाट धेरै ठुलो निगमको लगानी पनि भइसकेको हुन्छ। त्यसैले 5 वर्ष एउटा अनुभवी एरोस्टेजले चाहिँ सेवा पुर्याउँदा देशलाई निगमलाई राम्रै गर्छ भन्ने निष्कर्षका साथ त्यो प्रक्रियामा पनि अगाडि बढ्ने 45 वर्षको उमेरलाई 50 पुर्याउने कुरामा पनि त्यो प्रक्रिया अगाडि बढाउने भन्ने पनि हामीले एउटा निष्कर्ष र निचोडमा हामी पुगेका छौँ। केबिन क्रूको हडतालका कारण नेपाल वायु सेवा निगमको शुक्रबार राति 11:30 बजेको काठमाडौँ दुबई उडान रद्द भएको थियो, जसका कारण 328 यात्रु अल्पत्र परेका थिए। निगममा कार्यरत परिचारिका परिचारकहरूको संस्था नेपाल वायु सेवा केबिन क्रूसँगले 45 वर्षपछि अनिवार्य अवकाशमा जाने नियम सेवा सुविधामा विभेद भएको भनी 2080 पुसमा सर्वोच्च अदालतमा रिट निवेदन दिएका छन्। मुद्दाको किनारा नलाग्दै निगमले 45 वर्ष उमेर पुगेका केबिन क्रूको करार नवीकरण नगरेपछि असोज 16 गते यता उनीहरू आन्दोलनमा उत्रेका हुन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काज श्रेष्ठले भारत र चीन दुवै छिमेकी मुलुकसँगको सम्बन्धलाई प्राथमिकताको साथ अघि बढाउनु पर्नेमा जोड दिनुभएको छ। आर्थिक समृद्धिको चाहना पूरा गर्न पनि नेपालले भारत र चीन दुवै मुलुकसँगको सम्बन्धलाई समानतामा आधारित भएर प्राथमिकताको साथ अघि बढाउनु पर्नेमा वरिष्ठ उपाध्यक्ष श्रेष्ठले जोड दिनुभएको हो। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा वरिष्ठ उपाध्यक्ष श्रेष्ठले नेपालले जहिले पनि राष्ट्रिय हितलाई केन्द्रमा राखेर अन्य देशसँगको सम्बन्धलाई अघि बढाउनु पर्ने जिकिर गर्नुभएको छ। विश्व राजनीतिक एसिया केन्द्रित भइरहेकाले नेपालले पनि भू राजनीतिक संवेदनशीलतालाई बुझेर परराष्ट्र सम्बन्धलाई अघि बढाउनु पर्ने उहाँको तर्क छ। भू राजनीतिले विश्वमा अत्यन्तै ठुलो प्रभाव पार्दै लगिराखेको छ र हाम्रो देश जुन भू राजनीतिक अवस्थितिमा छ त्यसले पैदा गरेको संवेदनशीलता र चुनौतीहरू गम्भीर छन्। त्यस कारण हामीले स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गर्ने, हामीले पञ्चशीलका मान्यतालाई अवलम्बन गर्ने, संयुक्त राष्ट्रको बडापत्रलाई मूल आधार बनाउने, असंलग्नतालाई स्वीकार गर्ने र आफ्नो देशको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले नेपालले अवलम्बन गर्दै आएको स्वतन्त्र परराष्ट्र नीतिमा विचलित हुन नहुने पनि उल्लेख गर्नुभएको छ। नेपालीहरूको महान पर्व दशैं लागेसँगै काठमाडौँका बजारहरूमा व्यापार व्यवसायको चहलपहल तीव्र छ। दशैंमा नयाँ नयाँ कपडा खाद्यान्नका साथै मासु मुख्य आकर्षण हो। अहिले खसी, बोका, च्याङ्ग्रा, भेडा लगायत किनमेल गर्नेहरूको भिड बजारमा देख्न सकिन्छ। यस वर्षको दशैंका लागि व्यवसायीहरूले काठमाडौँमा खसी र च्याङ्ग्राको कमी हुन नदिने बताएका छन्। बाढी, पहिरो जस्ता प्राकृतिक विपदका कारण विगतको तुलनामा यस वर्ष बजारमा चहलपहल केही कमी देखिए पनि दशैंको तयारी तीव्र छ। सहरहरूबाट गाउँ फर्किने र कामको सिलसिलामा बाहिर रहेका नेपालीहरू स्वदेश फर्किने क्रम पनि बढिरहेको छ, जसले गर्दा बजार चलायमान बनेको छ। विपदका कारण दशैंमा खसी, बोका, च्याङ्ग्राको कमी हुने हो कि भन्ने चिन्ता उपभोक्ताको छ। तर कलङ्की खसी बजार व्यवस्थापन समिति भने काठमाडौँ उपत्यकामा विगत झैँ यस वर्ष पनि खसी, बोका, च्याङ्ग्राको कमी हुन नदिने स्पष्ट गरेको छ। कलङ्की खसी बजार व्यवस्थापन समितिका व्यवस्थापक जीवन राज खतिवडाले समिति बनाई खसी बिक्री वितरण गरेको 31 वर्षसम्म काठमाडौँ उपत्यकाको माग पूरा गरिरहेको र यस वर्ष पनि आपूर्ति पूरा गर्ने दावी गरेका छन्। यस वर्ष विपदका कारण सडकहरूको अवस्था केही कठिन भए पनि पश्चिमबाट खसी, बोका र च्याङ्ग्राहरू ल्याउने उनले बताए। काठमाडौँमा मासुको व्यवस्थापन गर्न 35-40 जिल्लाबाट खसी, बोका, च्याङ्ग्रा भिट्याउने खतिवडाको भनाइ छ। मूल्य पनि गत वर्षकै आसपासमा खरिद बिक्री हुने बताइएको छ। अहिले जिउँदो खसीको मूल्य प्रति किलो 600 देखि 740 सम्म र च्याङ्ग्राको
1300 रहेको छ। विगतमा दशैंलाई मात्र लक्षित गरेर घटस्थापनादेखि नवमीसम्म 45,000 जति खसी बोका बिक्री हुने गरेको थियो। यस वर्ष पनि त्यति नै बिक्री हुने अनुमान गरिएको छ। गत वर्ष खसी बजारबाट मात्र 25,000 खसी बोका च्याङ्रा भेडा बिक्री गरिएको तथ्याङ्क छ। अब हामीले विगत वर्षहरूदेखि नै भनौँ यो 30-31 वर्षदेखि नै हामीले यो ठाउँमा खसी बजार सञ्चालन गरेको अहिले 31 वर्ष भयो र त्यतिखेरदेखि अहिलेसम्म हामीले काठमाडौँ उपत्यकाको मागको लगभग 60-70% आपूर्ति यही बजारबाट हुँदै आएको अवस्था छ र त्यसैलाई लक्षित गरेर अझ बढी हामीले यो चाडपर्वलाई लक्षित गरेर हामी अझ संवेदनशील भएर सबै व्यवसायीहरू र हाम्रा जति पनि जिल्लामा भएका नेटवर्कहरू अरू बिजनेस लिङ्क भएका व्यापारीहरूसँग हामीले कनेक्सन गरेर हामीले लगभग 35-40 जिल्लाबाट चाहिँ काठमाडौँमा खसी बोका भेडा च्याङ्राहरू भित्राउने गरेका छौँ। व्यापारीहरूले मुस्ताङको च्याङ्रा बाटो बिग्रिएका कारण बेनीबाट 11 दिन लगाएर काठमाडौँ ल्याएका छन्। च्याङ्रा जिउँदो किलोको 1250 देखि 1300 बेचिरहेको उनीहरूले बताएका छन्। खसी 600 देखि 720 र बोका 650 देखि 700 बिक्री भइरहेको छ। च्याङ्रा हामीले 1300-1250 देखि 1300 बेचिरहेको छ जिउँदो। खसी चाहिँ तपाईँको 720-720 छ। बोका तपाईँको 650-700। च्याङ्रा चाहिँ तपाईँको कसरी फरक हुन्छ भने त वर्षमा एकचोटि आउने चिज हो। वर्षमा एकचोटि आउने भएर अलिक महँगै पर्ने भएर च्याङ्रा चाहिँ त्यो चिज भन्ने कस्तो भने चाडबाडमा आउने चिज हो। तथा त्यसले यसो गुम्बा खाएको छ भने यसो गुम्बा खाने चिजहरू उताबाट गर्नेको तपाईँको पसिना भएको च्याङ्रा भएर राम्रो भएर तपाईँको भएर महँगो पऱ्यो। वर्षमा एकचोटि आउने भएर महँगो भएको छ। गाह्रो त गाह्रै छ। तपाईँको बेनीबाट 11 दिन लाग्यो आउनलाई। तपाईँको बाटो बाटोहरू पहिरो गएको छ, आउनलाई गाह्रै छ अहिले। यस वर्ष रसुवा र तातो पानी नाका नखुलेका कारण च्याङ्रा भने मुस्ताङबाट मात्रै ल्याउनु परेकाले केही महँगो हुनेछ। च्याङ्राको मूल्य भने हरेक वर्ष केही बढ्ने गरेको व्यवसायीहरूले नै स्वीकार गरेका छन्। माउन्टेन समाचारमा पार भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जिल्ला प्रहरी कार्यालय मकवानपुरले 8 किलोग्राम अवैध सुन सहित 2 जनालाई पक्राउ गरेको छ। प्रहरीले शनिबार बिहान पत्रकार सम्मेलन गर्दै हेटोडा 15 स्थित रातो माटे प्रहरी चौकीबाट 8 केजी 243 ग्राम र 970 मिलिग्राम अवैध सुन सहित पक्राउ परेका 2 जनालाई सार्वजनिक गरेको हो। मकवानपुरका प्रहरी प्रमुख उपरीक्षक विश्वराज खड्काको कमान्डर खटिएको प्रहरी टोलीले भारतको महाराष्ट्र राज्य साङ्गले जिल्ला दिघन्ची थाना पोजरबाडीका 25 वर्षका अभिषेक अजिनाथ र 27 वर्षका राहुल भेटिहाल बाँडलाई नियन्त्रणमा लिएर खोजतलास गर्दा सुनसैत पक्राउ गरेको हो। प्रहरीले उनीहरू सवार बागमती प्रदेश 02047-7503 नम्बरको स्कुटर समेत नियन्त्रणमा लिएको छ। शनिबार बिहान 3 बजे उनीहरूलाई पक्राउ परेका हुन् र उनी सुनको मूल्य करिब 11,43,57,887 रुपियाँ रहेको प्रहरीले जनाएको छ। उनीहरू जनकपुरबाट सुन लिएर काठमाडौँतर्फ आउँदै गरेको बताइएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार पक्राउ परेका दुवैजना यसअघि पनि सुन कारोबारमा संलग्न रहेको बुझिएको छ। शिक्षकहरूले संविधानको प्रस्तावनामा समाजवाद उन्मुख शिक्षा राखेर संविधान संवैधानिक हकको रूपमा शिक्षक ट्रेड युनियनलाई प्रबन्ध गरे पनि व्यवहारमा रूपान्तरण गर्न नसकेको गुनासो गरेका छन्। नेपाल राष्ट्रिय शिक्षा संगठनले शनिबार ललितपुरमा एक कार्यक्रममा शिक्षकहरूले शिक्षाका लागि गरिएको संवैधानिक व्यवस्था कार्यान्वयन नभएको गुनासो गरेका हुन्। संविधानको धारा 31, 34 र 39 शिक्षा सम्बन्धी हक, श्रमको हक र बाल बालिकाको हक उल्लेख छ। तिनीहरूको यथार्थ अनुभूतिका लागि जोड दिन आवश्यक रहेको संगठनले बताएको छ। आइएलओको अभिसन्धि नम्बर 87-98-11-51 नेपाल सरकारले हस्ताक्षर गरेको तर लागू नगरिएको भन्दै संगठनले आपत्ति जनाएको छ। निशुल्क तथा अनिवार्य शिक्षा, समावेशी लैङ्गिक
समानताको व्यवस्थामा केही सुधार भए पनि गुणस्तरमा अझै चुनौतीहरू रहेको संगठनका महासचिव हंसबहादुर शाहीले टिप्पणी गर्नुभयो। सरकारी तथा निजी क्षेत्रका विद्यालयहरू बीच ठुलो अन्तर रहेको र विशेष गरी दुर्गम पिछाडिएको क्षेत्र मधेस क्षेत्रमा गुणस्तरीय शिक्षा तथा शिक्षकको अभाव देखिएको भन्दै महासचिव शाहीले शिक्षकहरूको पेसागत विकास तलब मान र कामको वातावरण जस्ता पक्षहरूमा पनि सुधार आवश्यक रहेको उल्लेख गर्नुभयो। विशेष कार्यक्रमहरूको सुरुवात गर्नुपर्छ। शिक्षामा नीतिगत सुधार ल्याउन शिक्षकहरूको परामर्शलाई प्राथमिकता दिनुपर्छ, साथै अर्थपूर्ण सामाजिक संवादको कानुनी प्रबन्ध गरिनुपर्छ। शिक्षकहरूमा सम्मान र प्रेरणाका लागि प्रोत्साहन योजना लागू गर्नुपर्छ। बलियो र सुस्पष्ट शिक्षक युनियनले मात्र गेम चेन्जर शिक्षक आन्दोलनको नेतृत्व गर्न सक्दछ। यसरी शिक्षकहरूको आवाजलाई समाजमा संस्थागत गरिने हो भने मात्र शिक्षामा दिगो परिवर्तन सम्भव छ। संगठनले नेपालमा शिक्षाको गुणस्तर सुधार गर्न शिक्षकहरूको आवाज सुन्ने, उचित मूल्याङ्कन गर्ने र शिक्षामा भूमिका सशक्त पार्न अत्यावश्यक रहेको जनाएको छ। संगठनले शिक्षकहरूको पेसागत विकासका लागि विशेष कार्यक्रम सुरु गर्न, शिक्षामा नीतिगत सुधार ल्याउन तथा शिक्षकहरूको सम्मान र प्रेरणाका लागि प्रोत्साहन योजना लागू गर्न माग गरेका छन्। रूपन्देहीको गैरहुवा गाउँपालिकाले अपाङ्गता तथा फरक क्षमता भएका व्यक्तिहरूलाई सहायता सामग्री वितरण गरेको छ। गाउँपालिकाले आफ्नो पालिकाभित्रका 9 ओडामा अपाङ्गता तथा फरक क्षमता भएका व्यक्तिहरूलाई सहायता सामग्री वितरण गरेको हो। 51 जनालाई व्हील चेयर, 20 जनालाई बैशाखी र 5 जनालाई छडी प्रदान गरिएको जनाइएको छ। अपाङ्ग तथा फरक क्षमता भएका नागरिकहरूलाई समेत केही सहयोग सामग्री चाहिँ आज वितरण गरेको छ। यी नागरिकहरू समेत यही पालिकाका सम्पत्ति हुन्। यिनीहरूलाई साथ लिएर जानुपर्छ र यिनीहरूको उन्नति प्रगतिको चिन्ता समेत पालिकाले गर्नुपर्छ भन्ने मध्यनजर गर्दै विभिन्न किसिमका फरक क्षमता भएकालाई विभिन्न किसिमका 51 जना व्यक्तिहरूलाई यो सहयोग सामग्री आज वितरण गरिएको छ। उहाँहरूको जीवनयापन यस सामग्रीबाट केही सहज होस्, सहज हुनेछ भन्ने पालिकाले अपेक्षा गरेको छ। र जुन गैडवा गाउँपालिकाले आज हामी अपाङ्गहरूलाई सहायक सामग्री वितरण तथा सम्मान कायम गरेको छ, गैडवा गाउँपालिकालाई धेरै धेरै धन्यवाद। साथै हाम्रो जीवन कतिको कष्ट हुन्छ एउटा अपाङ्ग व्यक्तिलाई मात्रै थाहा हुन्छ, र साङ र अपाङ्ग भनेको धेरै फरक हुन्छ। र जुन अहिले सहायक सामग्री हामी पाइरहेछौँ यसबाट हाम्रो जीवनलाई अगाडि बढाउनको लागि जुन सहयोग भइरहेको छ यो गैडवा गाउँपालिका जनप्रतिनिधि साथै गैडवा गाउँपालिका जिम्मेवार रहेको प्रष्ट भइरहेको छ। ओडा नम्बर 1-9 केही ओडा कार्यालयको सिफारिस बमोजिम अपाङ्गता सहायता सामग्री वितरण गरिएको हो। अपाङ्गता सहायता सामग्री वितरण गरेका थियौँ हामीले। वडा नम्बर 1-9 वडाहरूबाट चाहिँ सिफारिस माग गरेर सिफारिस बमोजिमका अपाङ्गता भएका लाभग्राहीहरूलाई चाहिँ अपाङ्गता सहायता सामग्री वितरण गरेका थियौँ। र यो आर्थिक वर्ष 81-82 चाहिँ अझै बौद्धिक अपाङ्ग लक्षित कार्यक्रम पनि हाम्रो रहेको छ, र त्यसबाट पनि अझै बढी गैडा गाउँपालिकामा रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ लक्षित गरेर विभिन्न कार्यक्रमहरू गर्ने सोच बनाएका छौँ। अपाङ्ग सहायक सामग्री फरक क्षमता भएका व्यक्तिहरूलाई लगभग 51 जना व्यक्तिहरूलाई वितरण गरेका छौँ, र बैशाखी 15 वटा र छडी पनि 7-8 वितरण गरेका छौँ। हामीले यस गैडवा गाउँपालिकामा अपाङ्गता अथवा फरक क्षमता भएका व्यक्तिहरूलाई उहाँहरूलाई केही राहत होस्, उहाँहरूको जीवनयापनमा सहजता होस्। गैडहुवा गाउँपालिकाका अध्यक्ष सुरेन्द्र पौड्यालले अपाङ्ग तथा फरक क्षमता भएका व्यक्तिहरूसँग गाउँपालिका सँगै रहेको बताउनु भएको छ। उहाँहरूको अभिभावक पालिका नै हो भन्ने सोचका साथ विभिन्न किसिमका सहायता सामग्री वितरण गरेको भन्दै उहाँले बताउनु भएको छ। फरक क्षमता भएका व्यक्तिहरूलाई उहाँहरूसँग पनि पालिका सँगै छ, उहाँहरूको पनि अभिभावक पालिका नै हो भन्ने सोचका साथ हामीले सबै वार्डका
बहुत फरक क्षमता भएका व्यक्तिहरूलाई बोलाएर आज एउटा कार्यक्रम राखी सम्पूर्ण बौद्धिक फरक क्षमता भएका व्यक्तिहरूलाई हामीले करिब 51 व्हील चेयर बाँटेका छौँ र 20 थान जति बैसाखी र 5 जति लट्ठी बाँटेका छौँ। पालिकाले आगामी दिनमा पनि अपाङ्ग तथा फरक क्षमता भएका व्यक्तिसँग बौद्धिक क्षमता भन्ने कार्यक्रम मार्फत बाख्रा पालनको लागि बाख्रा, सिलाई कटाईको लागि सिलाई मेसिन जस्ता सामग्री दिने कार्यक्रम पनि सञ्चालन गर्ने जनाएको छ। यस्ता कार्यक्रमहरू गाउँपालिकाले छुट्याएको बजेटबाट विगतका वर्षहरूमा गर्दै आएको थियो। आगामी दिनको लागि पनि पालिकाले उनीहरूको लागि बजेट छुट्याउने जनाएको छ। ढुवानी सवारी साधनको विस्तृत जानकारी राख्नका लागि लोटबोट एप सञ्चालनमा आएको छ। लोटबोट कम्पनीले एक कार्यक्रम बीच एपको शुभारम्भ गरेको हो। ढुवानी व्यवस्थापनका लागि एप निर्माण गरेको कम्पनीका अध्यक्ष श्रीमान कार्कीले जानकारी दिनुभयो। कम्पनी 2 मेहनतबाट बनाएको एपबाट व्यवसायी, मालवाहक, सवारी साधन धनी, चालक, सहचालक तथा सरकारले समेत लाभ लिन सक्ने उहाँको दावी छ। ढुवानी व्यवसायीलाई व्यवस्थित, पारदर्शी र सुरक्षित बनाउनका लागि एप महत्त्वपूर्ण हुने कम्पनीको विश्वास छ। अब यातायातमा चल्ने सब के भन्छ यात्रुहरूलाई पनि समस्या भएको छ, किनभने बिग्रेको बाटोमा हिँड्नु र राम्रो बाटोमा हिँड्नु फरक छ, त्यसको सेक्युरिटीको कुरा फरक छ। त्यस कारण यो सब कुरालाई समेट्ने गरिकन हामीले यो लोड बोर्डको एस बनाएका छौँ। यो एसले टोटल यो ढुवानी साधन ओसार पसार गर्ने सवारी साधनहरूको समस्या ग्रहण गरेर समाधान गर्ने गरिकन यसलाई बनाइ तयार गरिएको छ। एपबाट ढुवानी व्यवसायसँग आबद्ध व्यक्ति तथा निकायले सबै खालका सूचना प्राप्त गर्नेछन्। एपले मालवाहक सवारी साधनले वहन गरेको लोडको पनि रेकर्ड राख्नेछ। सरकारले स्थापना गरेको 18 तौल पुलमा एपको कनेक्सन जडान गरिएको छ। एपले सवारी साधनको तत्कालको लोकेसन दिने, सवारी साधनको ब्लू बुक, इन्सुरेन्स, रुट परमिटको अवधि सकिएको पनि नोटिफिकेसन पनि दिने बताइएको छ। यो आफ्नो फ्लिट म्यानेजमेन्ट चाहिँ एट देयर फिङ्गर टिप्स दिन खोजेको हामीले। उहाँहरूले हाम्रो एप युज गरेर चाहिँ यो सिस्टममा उहाँहरूको सबै ओनरसिपमा भएको भेहिकल्सहरू सबै म्यानेज गर्न सक्नुहुन्छ। उहाँहरूले आफ्नो ड्राइभर्सहरू एड गर्न सक्नुहुन्छ, त्यो भेहिकलहरूको ट्रिप्सहरू म्यानेज गर्न सक्नुहुन्छ। ड्राइभरको जिपिएस लोकेसन विदाउट इन्भेस्टिङ इन जिपिएस, ड्राइभरको मोबाइल जिपिएस लोकेसनको बेसिसमा चाहिँ उहाँहरूले आफ्नो भेहिकलको लोकेसनहरू प्राप्त गर्न सक्नुहुन्छ। सवारी साधनले कुनै चेक पोइन्ट छलेको छ भने पनि त्यसको नोटिफिकेसन दिनेछ। ट्रिप डिटेल र सवारी साधनको तत्कालको अवस्थाको बारेमा जानकारी दिन्छ। नेपालले कार्बन बिक्रीबाट 1.60 अर्ब रुपियाँ पाउने भएको छ। विश्व ब्याङ्कसँग भएको सम्झौता अनुसार नेपालले कार्बन बिक्रीबाट 1 महिनाभित्रमा 1.60 अर्ब पाउने भएको हो। सन् 2018-2024 नेपालले तराईका 13 जिल्लाका वन जङ्गल मार्फत कार्बन डाइअक्साइड घटाइ बापत यो रकम प्राप्त गर्न लागेको वन तथा वातावरण मन्त्रालय अन्तर्गतको रेड कार्यान्वयन केन्द्रले जनाएको छ। नेपालले तराई भूपरिधि कार्यक्रम अन्तर्गत बागमती नदीबाट महाकाली नदीसम्मका तराईका 13 जिल्लामा 6 24 लाख टन कार्बन सञ्चित गरे बापत यो रकम पाउन लागेको हो। प्रति टन कार्बनको 5 अमेरिकी डलरका दरले नेपालले यही अक्टोबरभित्र 1.60 अर्ब रुपियाँ प्राप्त गर्ने मन्त्रालयले जनाएको छ। वन मन्त्रालयका अनुसार विश्व ब्याङ्कसँग सुरुमा वन विकास कोष मार्फत आउने गरी सम्झौता भए पनि अर्थ मन्त्रालयले मुलुकको कानुनी प्रावधान अनुसार त्यस्तो रकम सर्वसञ्चित कोष मार्फत आउनुपर्ने भनेपछि विश्व ब्याङ्कले त्यसबारेमा स्पष्ट पार्न सरकारसँग अनुरोध गरे। कार्बन व्यापारबाट प्राप्त हुने रकम स्थानीय लाभग्राही आदिवासी जनजाति
जनजाति समुदायमा 80% खर्च गर्नुपर्ने प्रावधान छ। नेपालको वन क्षेत्रबाट औसतमा प्रति हेक्टर 167 टन कार्बन सञ्चित भएको छ। नेपालको तराई भूपरिधित क्षेत्रका 13 जिल्लामा कार्बन उत्सर्जन न्यूनीकरण कार्यक्रम सञ्चालन गरी सन् 2028 करिब 3,42,00,000 टन कार्बन डाइअक्साइड ग्यास उत्सर्जन कम गर्ने लक्ष्य रहेको छ। पहिलो चरणमा 2023 मापन गर्दा 23,00,000 टन कार्बन उत्सर्जन कटौती भएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि सबैका लागि सधैँका लागि शुभकार्यको संस्कारमा कुमारी गत साता 4 दिन मात्रै खुलेको शेयर बजारमा 2 दिन सूचक बढेको र 2 दिन घटेको छ। समग्रमा साताभर नेप्सी सूचक 110.72 अङ्कले भरेको छ। कुल 14,45,00,000,00,000 सेयर कारोबार भएको छ। आरडी र पहिरोले सेयर बजारमा प्रभाव परे पनि नेप्से सूचक 110.72 अङ्कले बढेको। बुधबार 26.07 अङ्कले घटेर 2597.49 अङ्कमा नेप्से समेटिँदा 6,77,00,00,000,00,000 मात्र सेयर बजार कारोबार भयो। त्यस दिन 187 कम्पनीको मूल्य घट्दा 54 मूल्य बढेको थियो। बुधबार 3 स्टार हाइड्रो पार्कको सेयरमा सकारात्मक सर्किट लाग्दा स्वरोजगार लघुवित्त र स्टर्न हाइड्रोको मूल्य पनि त्यही हाराहारीमा बढेको थियो। त्यसै गरी विन नेपाल लघुवित्तको सेयरमा नकारात्मक सर्किट लाग्दा गाङ्दी हाइड्रो 9.20 र मिट सोलु हाइड्रोको सेयर 7.31% घटेको थियो। मङ्गलबारको सेयर बजारमा लगानीकर्ताको उत्साहजनक सहभागिता रह्यो। नेप्से 114.70 अङ्कले बढेर 2623.56 पुग्दा लगानीकर्ताले 1,75,00,000 बढी किता सेयर बिक्री गरेर 7,61,65,00,000 कारोबार गरे। सूचकमा छलाङ आएको मङ्गलबार 243 कम्पनीको सेयर मूल्य बढ्यो। 18 कम्पनीको सेयरमा सकारात्मक सर्किट लाग्यो। साताको दोस्रो कारोबार दिन सोमबार सेयर बजारमा हरियाली नै छायो। 2441 अङ्कको न्यूनतम बिन्दु छोएर फर्केको नेप्से सोमबार 2500 माथि पुगेको थियो। सूचक 44.45 अङ्कले बढेर 2508.86 बिन्दुमा पुगेको सोमबार 80% कम्पनीको मूल्य पनि बढेको थियो। सोमबार 210 कम्पनीको लगानीकर्ताले कमाउँदा 33 कम्पनीका लगानीकर्ताले गुमाए। बिहिबार शुक्रबार र शनिबारको वर्षाले 20 भन्दा बढी लघुवित्त आयोजनाहरूमा क्षति पुगेपछि त्यसको असर दोस्रो बजारमा देखियो र सोमबार मात्रै 24 लघुवित्त कम्पनीहरूको सेयर मूल्य घट्यो। साताको पहिलो कारोबार दिन आइतबार नेप्से 22.36 अङ्कले घटेर 2464 अङ्कमा बन्द भएको थियो। आइतबार सबैभन्दा धेरै सेयर कारोबार हुने ब्याङ्किङ जलविद्युत फाइनान्स लगायतका समूहको सूचक घट्दा रकम पनि घटेर 4 अरबमा सीमित भएको थियो। यो दिन कारोबारमा आएका 327 कम्पनीमध्ये 193 कम्पनीले भएको मूल्य पनि गुमाएका थिए भने 46 कम्पनीले कमाएका थिए। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अस्ट्रेलियाको अन्तर्राष्ट्रिय भिसा विद्यार्थी भिसा आवेदन आधा सङ्ख्याले घटेको र नेपाल अस्ट्रेलियाली सरकारले अप्रवासीहरूको सङ्ख्या घटाउने नीति लिएपछि भिसा आवेदन दिनेको सङ्ख्या आधाले घटेको छ। विशेष गरेर अस्ट्रेलियामा अध्ययन गर्न अन्तर्राष्ट्रिय विद्यार्थीले भिसा दिने आवेदन आधाले घटेको अध्ययनहरूले देखाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 9 इन्टरटेनमेन्ट पत्रिकाले प्रकाशित गरेको शिक्षा विभागको तथ्याङ्क अनुसार यो वर्ष अगस्तमा विदेशबाट 15,200
270 अन्तर्राष्ट्रिय विद्यार्थी भिसा आवेदन दर्ता भएको छ। सन् 2023 अगस्तमा यो संख्या 23,703 रहेको तथ्याङ्क छ। यसैगरी जुलाईमा 18,697 बाहिरी मुलुकका विद्यार्थीले अस्ट्रेलियामा अध्ययन गर्न भिसाको लागि आवेदन दिएका छन्। 2023 यही महिनामा 36,207 भिसाको आवेदन दिएको शिक्षा विभागको आँकडा छ। जुलाई 1 अस्ट्रेलिया सरकारले अन्तर्राष्ट्रिय विद्यार्थी भिसा शुल्क 710 दोब्बर बढाएर 1600 अस्ट्रेलियाली डलर पुर्याएपछि गत वर्षको तुलनामा आधा घटेको हो। अस्ट्रेलियामा अन्तर्राष्ट्रिय विद्यार्थीको लागि दोस्रो ठुलो स्रोत देश भारतबाट जुलाई र अगस्त 2023 परेको 13,047 भिसा आवेदन 66.4% घटेर 224 सोही अवधिमा 4,383 पुगेको छ। फिलिपिन्सका आवेदन 5,126 849 र पाकिस्तानबाट 4,234 616 छरेको छ। अस्ट्रेलियामा अन्तर्राष्ट्रिय विद्यार्थीको सबैभन्दा ठुलो स्रोत चिनबाट भिसा आवेदनहरू 2023 र 2024 बिचमा 10% घटेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले इरानको तेल साइटमा आक्रमण नगर्न इजरायललाई सल्लाह दिँदै सम्भावित युद्धबाट बच्न विश्वलाई एकीकृत गर्न खोजिरहेको बताउनु भएको छ। व्हाइट हाउसमा पूर्व जानकारी बिना अकस्मात आयोजित ब्रिफिङमा बाइडेनले इरानको तेल साइटमा आक्रमण नगर्न इजरायललाई सल्लाह दिँदै सम्भावित युद्धबाट बच्न विश्वलाई एकीकृत गर्न खोजिरहेको बताउनु भएको हो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अर्को कदमबारे निर्णय गर्दा अमेरिकी समर्थन बिर्सन नहुने बाइडेनले उल्लेख गर्नुभयो। बाइडेनले इजरायलमा इरानले गरेको विशाल ब्यालिस्टिक क्षेप्यास्त्र आक्रमणको बदलामा इजरायलीहरू के गर्ने कसरी गर्ने भन्ने निष्कर्षमा नपुगेको दावी गर्नुभयो। इरान र इजरायल बीचको तनावसँगै मूल्य बढेको छ। बाइडेनले इजरायलसँग हिजबुल्ला जस्ता आतंकवादी समूहहरू विरुद्ध लडेर आफ्नो रक्षा गर्ने अधिकार रहेको टिप्पणी पनि गर्नुभयो। तर त्यस्ता कारवाहीमा सर्वसाधारणमाथि आक्रमण गर्न नहुने बाइडेनले स्पष्ट गर्नुभयो। बाइडेनले बढ्दो तनावप्रति चिन्ता व्यक्त गर्दै मध्यपूर्व क्षेत्रीय युद्धको नजिक पुगेको बताउनुभयो। What I know is the plan that I put together received the support of the UN Security Council, the vast majority of our allies around the world, as a way to bring this to an end. Look, the Israelis have every right to respond to the vicious attacks on them, not just from the Iranians, but from everyone from Hezbollah to Houthis to anyway. But the fact is that they have to be very much more careful about dealing with civilian casualties. उहाँले नागरिकप्रति भने सबै होसियार हुनुपर्ने बताउनुभयो। अब पालो खेल समाचारको एभरेस्ट वुमेन्स भलिबल लिग उपाधि कर्णालीले जितेको छ। फाइनल खेलमा कर्णालीले ललितपुरलाई 3-2 सेटमा हराउँदै उपाधि हात पारेको हो। अपराजित रहँदै फाइनलमा पुगेको कर्णालीले उपाधि जित्ने सम्भावना तुलनात्मक रूपमा बढी थियो। लेग चरणमा पनि ललितपुरलाई कर्णालीले हराएको थियो। 15-8 अग्रता बनाएसँगै पहिलो सेटमा कर्णालीले अग्रता गुमाउनु परेन। सहजै 25-17 पहिलो सेट जित्यो। दोस्रो सेटमा पनि ललितपुर विरुद्ध कर्णालीले दबाव बनायो। एक समय 9-15 पछि परेको ललितपुरले खेललाई 18-20 पुर्याएको छ। तर यो सेट पनि 25-20 कर्णालीले जितेको हो। खेलमा कर्णालीले 2-0 स्पष्ट अग्रता बनाएको छ। 2-0 पछि परेको कर्णालीलाई खेलमा फर्कन तेस्रो सेट जित्नुको विकल्प थिएन। सोही अनुसार ललितपुरले यो सेटमा भने सुरुवातदेखि नै अग्रता बनायो। चौथो सेटमा पनि ललितपुरले अग्रतालाई निरन्तरता दियो। बिना दबाव चौथो सेट 25-18 जित्यो। यो खेलसँगै 2-2 बराबरीमा पुग्यो। खेलको निर्णय 5 सेटबाट भएको हो। 5 सेटमा ललितपुरले च्याम्पियनसिप पोइन्ट दिएन र 1 जोड्दै खेललाई 14-13 पुर्यायो। त्यसपछि भने कर्णालीले च्याम्पियनसिप पोइन्ट हात पार्यो र 15-13 5 सेट जित्दै उपाधि जितेको हो। नेपाल प्रिमियर लिगको
टोली लुम्पिनी लायन्सले पूर्व राष्ट्रिय क्रिकेटर खेलाडी शक्ति गौशनलाई कन्सल्टेन्ट प्रशिक्षक नियुक्त गरेको छ। शनिबार लुम्बिनी लायन्सका मालिक ईश्वरजीतसँग सम्झौता पत्रमा हस्ताक्षर गरेसँगै शक्ति गौशन कन्सल्टेन्ट प्रशिक्षक नियुक्ति हुनुभएको हो। यो सम्झौता एक वर्षको लागि गरिएको हो। भैरवका शक्तिलाई सुरुवातदेखि नै अनुबन्धित गर्न अनुरोध गरेको लुम्बिनी लायन्सले जनाएको छ। शक्तिले लुम्बिनीसँग आबद्ध हुन पाउँदा निकै खुसी लागेको भन्दै नेपाल प्रिमियर लिग जस्तो मेगा इभेन्ट गरेकोमा नेपाल क्रिकेट सङ्घ क्यानलाई धन्यवाद समेत दिनुभयो। एकदमै स्पेसल छ, फर्स्ट अफ अल त एनपिएल हुन गइरहेको छ यो मेगा इभेन्ट। आई थिङ्क फर्स्ट अफ अल थ्याङ्क्स टु ब्रिड एसोसिएसन अफ नेपाल होइन, त्यसको थ्रु नै यो मेगा इभेन्ट हुन थालेको र प्लस त्यसमा चाहिँ लुम्बिनी लायन्स प्लस आफ्नै प्रदेश आफ्नै जिल्ला भनौँ न, हुन त राष्ट्रलाई नै पहिला हामीलाई प्रायोरिटी दिने गर्छु, तर पनि अब यस्तो मेगा इभेन्टमा चाहिँ यदि कुनै पनि प्रदेशले चाहिँ हामीले चाहिँ रिप्रेजेन्ट गर्छौँ भने आई थिङ्क त्यो आफ्नो प्रदेशले नै रिप्रेजेन्ट गर्न पाउँदा फेरि आई थिङ्क एउटा खुसीको कुरा हुन्छ र त्यही हो, एउटा राम्रो जर्नी स्टार्ट भएको छ लुम्बिनी लायन्सको तिरबाट चाहिँ। कार्यक्रममा नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले नेपाली क्रिकेटको सफलतामा शक्ति गौचनको योगदान महत्त्वपूर्ण रहेको बताउनुभयो। अब हरेक टिमलाई चाहिँ 90 लाख जतिको पर्स हामीले तोकेका छौँ, त्यो 90 लाखभित्रमा टिमले 10 जना खेलाडी छान्नुपर्ने हुन्छ। अब स्ट्राटेजिकली कस्तो हुन्छ भन्दाखेरि क्याटेगोरी ए बी र सीमा जसरी खेलाडीहरू आफैले फर्म भरेका छन् हामीले यो मापदण्ड तोकेनौँ कि को खेलाडी कुन क्याटेगोरीमा पर्छ भनेर, अनि सबै सर्टलिस्टेड नेम्सहरूलाई चाहिँ हामीले बसेर चाहिँ त्यसपछि क्यानको टेक्निकल टिम बसेर चाहिँ यदि कसैको छुटेको छ भने नाम त्यसलाई फेरि भेरिफाई गरेका छौँ। अस्ति प्रकाशित लिस्टमा 142 छ होला, त्यो लिस्ट अलिकति इन्क्रिज भएर भोलि आज बेलुकासम्म हामी अनाउन्स पनि गर्छौँ, किनभने सर्टन प्लेयर्सहरू मिसिङ पनि भएर छन्। लुम्बिनीको मार्के खेलाडी राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेल हुन्। लुम्बिनीको स्वामित्व फर्चुन हेल्थ केयर प्रालसँग रहेको छ। नेपाल प्रिमियर लिग मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म हुनेछ। एसिया रग्बी इमिरेन्ट्स 2024 पुरुष र महिला दुवै उपाधि फिलिपिन्सले जितेको छ। त्रिपुरेश्वर यस्तै 10 सतरङ्गशालामा शनिबार भएको फाइनलमा पुरुष र महिला दुवैतर्फ जित हात पारेर फिलिपिन्सले उपाधि जितेको हो। पुरुषतर्फ चाइनिज ताइपेलाई पराजित गर्दै फिलिपिन्स एसिया रग्बी इमिरेन्ट्स 2024 च्याम्पियन भएको छ। फाइनलमा फिलिपिन्सले चाइनिज ताइपेलाई 27-14 फराकिलो स्कोरले पराजित गरेको हो। खेलको सुरुवातदेखि नै चाइनिज ताइपेलाई राखेको दबाव अन्तिमसम्म कायम राख्दै फिलिपिन्स विजेता बन्यो। महिलातर्फ फाइनलमा भारतलाई 7-5 स्कोरमा पराजित गर्दै फिलिपिन्स च्याम्पियन बनेको हो। फिलिपिन्सले एक कन्भर्जन विक किक सहित सुरुमै 7 अङ्क बटुलेको थियो, तर भारतले दोस्रो हाफमा पुनरागमन गर्ने मौका पाएको थियो। यद्यपि भारतले ट्राई गरेर 5 स्कोर गरे पनि कन्भर्जन किकलाई कन्भर्ट गर्न सकेन, त्यसैले भारत हार बेहोर्न बाध्य भएर उपविजेतामै सीमित भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ सुनामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदाजाँदै मुख्य समाचार पुनः एकपटक। आज नवरात्रको 4th दिन दसैँ घर वा पूजा कोठामा कुष्माण्ड देवीको विधिपूर्वक पूजा आराधना गरिँदै शक्ति ऐश्वर्य विद्या प्राप्त हुने धार्मिक विश्वास। लामो गृह कार्य र छलफलपछि अन्तत नेपालको बेसरी बङ्गाल देश जाने भयो। सार्क मुलुकमा विद्युत व्यापार गर्ने नेपालको 10 वर्षदेखिको चाहनाले गति लिने विश्वास। आगामी निर्वाचन एकीकृत गर्ने संकल्प लिएको माओवादी अध्यक्ष प्रचण्डको उद्घोष। आसन स्थानीय तहको उपनिर्वाचन 2084 निर्वाचन एकले लडेर जित्ने दावी। मनसुन जन्य विपद प्रभावितको तत्काल नाम पठाउन स्थानीय तहलाई गृहमन्त्री रमेश लेखाको निर्देशन। त्यस दिनदेखि अनसनरत दीपक सिलवालको माग सम्बोधन। सरकारले विमान परिचारक र परिचारिकाको उमेर हद 50 वर्ष पुर्याउने, उमेर हद 45 बाट 50 वर्ष गर्न वायुसेना निगमलाई नागरिक उड्डयन मन्त्री पाण्डेको निर्देशन। आप्रवासनमा कडाई गरेपछि अस्ट्रेलियाको विदेश विद्यार्थी भिसा आवेदन घट्यो,
2023 जुलाई 1 देखि विद्यार्थी भिसा शुल्क दोब्बर गर्दा भिसा आवेदन आधा भन्दा कम। र ललितपुरलाई हराउँदै कर्णाली जित्यो उमन्स भलिबल लिग उपाधि फाइनल खेलमा कर्णालीसँग ललितपुर 3-2 को सेटमा पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।